सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली बाँडीबाट चाडपर्व लचित सवारी दुर्घटना रोकथाम अभियान थालिएको छ ठुला चाडपर्वहरू दसैँ तिहार पर्वमा जिल्लाको बिपी मध्ये पहाडी र मदन भण्डारी राजमार्गमा सवारी दुर्घटना हुन नदिने उद्देश्यले ती सडकमा सवारी दुर्घटना रोकथाम अभियान सुरुवात गरिएको हो कार्यक्रमका अवसरमा चाडपर्व लक्षित सवारी दुर्घटना रोकथाम अभियानलाई सफल पार्नको लागि सार्वजनिक सवारीका साधनहरूका चालक तथा सहचालकहरूलाई प्रतिबद्धतामा हस्ताक्षर गराइएको छ नेपालीहरूको मुख्य चाडपर्वका अवसरमा राजमार्गहरूमा सवारी दुर्घटना रोक्नका लागि जिल्ला प्रहरी कार्यालयको समन्वयमा जिल्ला ट्राफिक प्रहरीले स्वभियानको थालनी गरेको सिन्धुरीका प्रमुख जिल्ला अधिकारी लीलाराम शर्मा र प्रहरी उप गोविन्द राज काफ्ले बताए मुख्य चाडपर्वहरूमा राजमार्गमा हुने सवारी दुर्घटना न्यूनीकरण गर्न सवारी चालक सहचालक तथा यात्रुहरू समेत सचेत भई ट्राफिक नियमहरूको कडाईका साथ पालना गर्नु सबैले प्रतिबद्धता जनाएका थिए चाडपर्व लक्षित सवारी, सवारी दुर्घटना रोकथाम अभियान ट्राफिक प्रहरीले सबै राजमार्गहरूमा संचालन गर्ने ट्राफिक प्रहरीले जनाएको छ